दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर लेखक स्रष्टा सर्जकसँग संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी लघुकथाको अवस्था, लघुकथाका विभिन्न पक्षमा केन्द्रित रहेर संवाद गर्नेछौँ र सँगै अन्य साहित्यका अन्य विधामा पनि सरस्वती छुने प्रयास गर्नेछौँ। र हामीसँग हुनुहुन्छ साहित्यकार श्री ओम श्रेष्ठ रोदन। साहित्य र पत्रकारितालाई असाध्यै नजिकबाट छाम्नुभएका उहाँका निबन्ध, कथा, लघुकथा नियात्रा गरेर 11वटा कृति प्रकाशित छन् भने 14वटा कृति सम्पादन गर्नुभएको छ। उहाँ लघुकथा समाज नेपालको अध्यक्ष हुनुहुन्छ। मधुपर्क जो नेपाली साहित्य प्रवर्धनमा निकै महत्त्वपूर्ण योगदान मानिन्छ। मधुपर्कको 20 वर्षसम्म सम्पादक रहनुभएका उहाँ त्यस पछाडि गोरखापत्र दैनिकको 5 वर्ष प्रधान सम्पादक भएर अहिले अवकाश प्राप्त समयमा हुनुहुन्छ र अहिले पनि लेखनमा उत्तिकै सक्रिय हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। हामी विषय प्रसङ्ग चाहिँ यो अहिले पछिल्लो समय यो विवादित जस्तो बनेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको पुरानो घर भत्काएर त्यहाँ चाहिँ नयाँ सङ्ग्रहालय, देवकोटा सङ्ग्रहालय बनाउने जुन सुरुवात भएको छ, यसमा चाहिँ कतिपयले स्रष्टाहरूले सम्पदालाई जस्ताको तस्तै संरक्षण गरिनु पर्थ्यो, त्यसलाई मासियो, सरकारले यो गलत गर्यो भनेर लेखक स्रष्टाहरूले असाध्यै गुनासो गरिरहेछन्। यसमा यहाँको चाहिँ विचार के छ? मलाई के लाग्छ भने दुर्घटना हुनबाट जोगिनुपर्छ। दुर्घटनालाई आमन्त्रण गरिँदैन। त्यस्तै हो यो घर पनि। यो अहिलेको जुन विवाद आइरहेको छ त्यो लेखक कविहरूले महाकवि देवकोटाप्रति गर्ने सम्मान र श्रद्धाञ्जलीको एउटा मूर्त रूप हो भन्छु। महाकवि देवकोटासँग भावनात्मक रूपमा लेखकहरू टाँसिएका छन्, जोडिएका छन्। त्यसले गर्दाखेरि त्यो उद्वेग आउनु स्वाभाविक हो। तर यो सन्दर्भ अहिले यतिखेरको मात्रै होइन। मलाई लाग्छ 51-52 सालमा को सरकारले तत्कालीन सूचना तथा सञ्चार मन्त्रीको अध्यक्षतामा 11 जना कि कतिजना, करिब 15 जना जतिको एउटा समिति बनेर त्यो घर लिने लगभग टुङ्गो भइसकेपछि अलिअलि बिथोलिएको जस्तो लाग्छ। 51-52 सालमा 51-52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा प्रदीप नेपालको नेतृत्वमा त्यो बिचमा अलिकति भाँडियो। पारिवारिक रूप कारणले गर्दा भाँडिएपछि अहिले करिब 3 वर्षदेखि नेपाल सरकारले लिएर प्रज्ञा प्रतिष्ठानको जिम्मा लगाएको। सबैले चाहन्छन् आफ्नो कुरो आफूले भावनात्मक रूपमा सम्बद्ध भएको कुरो जस्ताको तस्तै होस्। तर यो 15 वर्षदेखि कोही पनि नबसेको घर हो। बस्न उपयुक्त नभएपछि नबसिएको घर र 72 सालको भूकम्पले झन् जीर्ण बनाएको। सबैले चाहन्छन्, मेरो पनि इच्छा त्यही थियो, महाकवि देवकोटा बसेको ठाउँमा गएर छौँ, हेरौँ। तर त्यो भावना हो। भावनाले कहीँ पनि संसारको कुनै पनि कुरामा विकास भएको जस्तो लाग्दैन। दरबार हाई स्कुलको उदाहरण लिउँ न। त्यो अहिले 8 रेक्टरको भूकम्प जाँदा पनि नभत्किने किसिमले बनाएको छ। त्यस्तै यो चाहिँ नि अहिले जुन महाकवि देवकोटाको घर, त्यहाँ चाहिँ नि परीक्षणका लागि प्राविधिकहरू जाँदा, प्रज्ञा प्रतिष्ठानका टोली जाँदा त्यो कहिले माटो झर्ने, कहिले त्यो मक्केको काठहरू कुच्चिँदाखेरि कच्चक्कै जाने, त्यो अवस्था आइसकेपछि अब टेको लगाएर त्यसलाई सङ्ग्रहालय बनाइरहनु उपयुक्त हो कि होइन, प्रश्न त यहाँनिर छ। टेको लगाएर त्यहाँभित्र प्रवेश गर्न साथै अर्को दुर्घटना निम्ताउने स्थिति आइसकेपछि अब त्यहाँ अनेक प्रयास भयो। प्राविधिकहरूले पनि त्यो रेक्ट्रोफाइड गर्ने अथवा के गर्ने धेरै किसिमले कोसिस नसकेपछि
कुनै पनि विकल्प नभएपछि यो बाध्यात्मक परिस्थिति भएको जस्तो लाग्छ। म प्रज्ञा प्रतिष्ठानको प्रवक्ता होइन, तर मलाई यस्तो पनि लाग्छ। कतिपयले यसमा चाहिँ के भन्छन् भने जस्तै उहाँको स्मृतिमा बनाइने सङ्ग्रहालय अन्य ठाउँमा पनि बनाइन सक्थ्यो, अन्य ठाउँ खोजेर सरकारले त्यो बनाउन सक्थ्यो, त्यो ठाउँलाई जस्ताको तस्तै त्यस्तै कम्तीमा त्यसलाई अहिले जस्तो छ त्यसैलाई त्यस्तै राख्नको लागि त त्यो सम्भव थियो, त्यो गरिनु पर्थ्यो। अब त्यही त्यो सङ्ग्रहालय त्यही बनाइनु अन्यत्र पनि बनाउन सकिन्थ्यो। त्यो त ढिलो चाँडो अब खण्डहरको रूपमा परिवर्तन हुने स्थितिमा थियो भनिन्छ। किनभने माटोहरू सबै त्यो के अरे काठहरू सबै मक्किसकेका, धमिरा लागेका। अब त्यहाँ भनिएको चाहिँ नि के छ भने भित्रपट्टि काँचो इँटा, बाहिरपट्टि पाको इँटा, त्यही काठ सकेसम्मको त्यही काठ त्यही इँटा प्रयोग गरेर बनाउने भन्ने छ। अब त्यो पनि तर्क हो, तर्कको त कहिले असीमित हुन्छ। तर्कमाथि तर्क, तर्कमाथि तर्क। जुन कुरो असम्भव छ, जुन कुरो हुनै सक्दैन त्यस्ता माथि पनि तर्क गर्न सकिन्छ। एउटै सत्यमाथि अहिले हेर्नुहोस् न, अदालतमा हरेक दिन बहस भइरहेछ। एउटै सत्य त एउटै छ नि। त्यसैले तर्क ठुलो कुरो होइन। कुनै कुरो निर्माणको लागि, कुनै कुरो पुनर्निर्माणको लागि केही कुरा अलिअलि उता हानि हुन्छ नै, त्यसमा त चित्त बुझाउनुपर्छ। यसमा हामीले यति धेरै यसलाई अरू विवादित बनाउन खोजेको होइन, सम्बन्धित सम्बन्ध यो प्रसङ्ग सन्दर्भ उठेको हुनाले तपाईँसँग हामीले यसमा कुरा गर्न खोजेको। अब यसमा चाहिँ अब विभिन्न तर्क वितर्कहरू भइरहेका छन्, स्वाभाविकै पनि हो। म त के भन्छु भने महाकवि देवकोटाप्रति यति ठुलो सम्मान अहिले युवा पुस्ता र पछिल्लो पुस्ता स्रष्टाहरूमा रहेछ भन्ने कुराको प्रमाण पनि हो। नेपाली साहित्यको एउटा उनी कहिल्यै चिरकालीन कहिल्यै नबिर्सिने धरोहर हुन्। उनी प्रतिको श्रद्धा सम्मान त्यो सधैँ रहिरहन्छ। त्यो विरोध गरिनु चाहिँ त्यो श्रद्धाको एउटा स्वरूप पनि हो। यसलाई यतिकै छोडौँ। अब हामी तपाईँको साहित्य यात्रा लेखन झन्डै 40 को दशकदेखि निरन्तर सक्रिय हुनुहुन्छ। 36 सालमा कविता लेखनबाट सुरुवात भएको आज झन्डै अब 78 सालसम्म पनि उत्तिकै लेखन सक्रिय। 20 वर्षसम्म मधुपर्कमा रहेर साहित्यको नालीबेली, नेपाली साहित्यको नालीबेली छाम्नु भयो। अहिले हामी कहाँ छौँ? तपाईँले त्यो बेला मधुपर्कमा रहेर नेपाली साहित्यको त्यो नसा सिरामा छिर्ने बेलामा छाम्दाको अवस्था र अहिले हामी कहाँ छौँ? निश्चय पनि धेरै कुरामा हामीले जसरी विकास गरेका छौँ, नेपाली साहित्यमा पनि धेरै फड्को मारेका छौँ भन्ने मलाई लाग्छ। हामी अहिले त झन् पछिल्लो समय, पछिल्लो 1.5 दशक चाहिँ नै प्रविधिमय भएको छौँ। प्रविधिमय भएको कारणले गर्दा विदेशका साहित्य र स्रष्टाहरूलाई राम्रोसँग अध्ययन गर्न पाएका छौँ। त्यही कारणले गर्दा पनि नेपाली साहित्य सृजनात्मक रूपमा हिजोको जस्तो परम्परागत रूपमा परिभाषित छैन। हिजो जसरी कविजी भनेर एउटा उपेक्षा गरिन्थ्यो, कवि भन्ना साथै बिर्के ढाकाको टोपी लगाएको, एउटा झोला बोकेको, त्योभित्र कापी हुने, कलम हुने, अनि आफ्ना कृतिहरू हुने र त्यो मात्रै नभइकन त्यो स्वरूप, त्यो परिभाषा भन्दा फरक कसरी पनि गइरहेको छ भने लेखनी पनि हामीले पढेका छौँ, सुनेका छौँ। तारा हेरेर कविता लेख्थे रे, जुन लागेको दिनमा, पूर्णेको दिनमा कविता लेख्थ्यो रे, प्रकृति आकाश हेरेर लेख्थ्यो रे, पहाड हेरेर लेख्थ्यो रे। त्यो जमाना पनि छैन अहिले। अहिलेको साहित्य मानवीय स्वभाव र समाजसँग नजिक भएको साहित्य भएन भने आडम्बरी परिकल्पनामा लेखिएका साहित्यहरू त्यो स्रष्टा साहित्य समाजसँग नजिक हुनै सक्दैन। त्यस हिसाबले अहिले त स्रष्टाहरू बढी अध्ययनशील छन्, पहिलो कुरो। दोस्रो कुरो अनुसन्धान पनि गर्छन्। कुनै विषयमा लेख्नु पर्दा त्यो ठाउँमा जाने, त्यो बारेमा अध्ययन गर्ने, विषयगत अध्ययन भइसकेपछि बल्ल लेख्ने गर्छन्। एउटा सानो कविताको कुरा गर्नुहोस्, लघुकथाको कुरा गर्नुहोस्, निबन्धको कुरा गर्नुहोस्, मतलब त्यो अनुभूतिमा मात्रै अहिले सिर्जना हुँदैन। त्यसले गर्दा नेपाली साहित्य तुलनात्मक रूपमा
यो 15-20 वर्षदेखि त निकै शक्तिशाली भएको छ विधागत रूपमै कुनै पनि विधामा त्यो अनुवाद हुन सकेको छैन अनुवाद भएकाहरू पनि निश्चित ठाउँसम्म पुग्न सकेको छैन पुग्दाखेरि पनि कहिलेकाहीँ नहुनुपर्ने दुर्घटना जस्तो भइरहेको छ त्यसको जीवन्त पक्ष त्योभन्दा पनि सत्य कुरो चाहिँ नि के हो भने राम्रा स्रष्टा स्थितिमिति अनुवाद गर्न चाहँदैनन् त्यो हैसियत पनि नभएर होला र सम्पन्न स्रष्टा जो रहरमा सिर्जना गर्छ उनीहरू अङ्ग्रेजीमा अनुवाद गर्छ हिन्दीमा अनुवाद गर्छ फ्रेन्चमा अनुवाद गर्छ र त्यहाँ पुर्याउँछ र अनि नेपाली साहित्य कस्तो छ त भन्दा त्यो कमजोर सम्पन्न स्रष्टाले को अनुवाद भएको पुस्तक पुग्छ अनि त्यसले गर्दा नेपाली साहित्यको स्थितिको आकलन भइरहेको छ नहुनुपर्ने कुरा भइरहेको छ हुनुपर्ने कुरा भएको छ यो त एक हिसाबले असाध्यै नेपाली साहित्यको लागि त असाध्यै नराम्रो कुरा हो एकदमै नराम्रो कुरो किनभने आजसम्म 2 पटक मात्रै तपाईले भन्न खोज्नु भएको चाहिँ स्पष्ट रूपमा जो अनुवाद गर्न सक्छन् शक्तिशाली छन् त्यसको परख चाहिँ पर्गल्न सक्छन् केलाउन सक्छन् उनीहरू यसतर्फ लाग्दैनन् जो सम्पन्न छन् तर त्यो शक्ति छैन उनीहरू यसतर्फ लाग्छन् जसले गर्दाखेरि त्यो कृतिको गहिराई गर्त बलियोपना चाहिँ कमजोर भएर गएको छ त्यही कृति हेर्छन् विदेशीहरूले अनि नेपाली साहित्यलाई आकलन गर्छन् यस्तो रहेछ भनेर त्यसले गर्दाखेरि अनुवाद हुनु विश्व साहित्यसम्म पुग्नलाई एकदमै राम्रो कुरो हो तर नराम्रा कृति अनुवाद भएर त्यहाँ पुग्नु भनेको त झन् दुर्भाग्य हो यो चाहिँ अब कसले के गर्नु पर्थ्यो राज्यले यसतर्फ अब यसमा त सरकारका आधिकारिक निकायहरू प्रज्ञा प्रतिष्ठान छ हैन उसैले गर्नुपर्छ प्रज्ञा प्रतिष्ठानकै दायित्व हो अहिलेसम्म 2वटा पुस्तक मात्रै नोबेल साहित्यमा पुगेको छ एउटा डायमन्ड शमशेरको र एउटा राष्ट्रकवि माधव घिमिरेको त्यो उसमा पनि परेन भिन्दै कुरो मतलब त्यो प्रयास भएको छैन भनेको प्रज्ञा प्रतिष्ठान प्रज्ञा प्रतिष्ठान जस्तै अर्को सरकारी कुनै निकायबाट पहल भयो भने मात्रै अलिकति सजिलो अथवा सत्य कुरा जान सक्छ राम्रो कुरो जान सक्ला होइन भने त सम्पन्नवालाहरू 5 स्टारमा विमोचन गर्नेहरू कोही पुस्तक पुग्छ त्यो हाम्रो निमित्त दुर्भाग्य हुन्छ प्रज्ञा प्रतिष्ठानले किन त्यस्तो गर्दैन होला अब गरि त रहेको होला अनुवाद सिङ्गो अनुवाद विभाग छ उसको पनि हैसियत होला हैन उसले पनि विभिन्न भाषामा त्यो अनुवाद साहित्यलाई नेपाली विभिन्न भाषामा अनुवाद गरिरहेछ हिन्दीमा त पुस्तकै पत्रिकै निकालिरहेको छ हैन गरिरहेको होला तर अब टाढा बसेर आरोप लगाउन सजिलो हुन्छ नजिक बसेर व्यवहार गर्दाखेरि धेरै गाह्रो हुन्छ गरिरहेको होला भन्दा गरिरहेको भए त देखिनु नि पर्थ्यो नि केही त भएको छ नि जस्तो एउटा राष्ट्रकविको पुस्तक पुगेकै हो नि त अनुवाद भएर त्यस बाहेक पनि त संसारभरि नेपाली भाषालाई विस्तार गर्ने काम त प्रज्ञा प्रतिष्ठानले गरिरहेको छ नि तर प्रतिष्ठानलाई सधैँ आरोप लाग्ने विषय भनेको त कहिल्यै त्योबाट भिन्न नहुने भनेको चाहिँ खाली राजनीतिक भर्ती केन्द्र बनाइयो भन्ने गुनासो सधैँ उठ्ने गर्छ त्यो बाहेक प्रज्ञा प्रतिष्ठान बाहेक अर्को कुन ठाउँ छ त भर्ती केन्द्र नभएको सबै ठाउँ त्यस्तै छन् अब त्यो ठाउँ पनि त्यसैको शिकार भयो जसले गर्दा उसले गर्नुपर्ने काम गर्न सकेन त्यसै कारणले अगाडि तपाईँले भने जस्तै हाम्रो आफ्नो बलियोपन पनि अलि फैलिन पाएन तपाईँ अब लघुकथामा जाउँ लघुकथा यहाँको खास विधा निबन्ध र लघुकथा हजुर लघुकथा समाजको अध्यक्ष पनि लघुकथा के हो लघुकथा किन लेख्ने यसको हाम्रो साहित्यमा यसको स्थान के छ लघुकथा अहिलेको समय सापेक्ष साहित्यिक सिर्जना हो अहिले कसैलाई पनि केही गर्न पनि फुर्सद छैन काम हुनेलाई त फुर्सद छैन काम नहुनेलाई पनि सामाजिक सञ्जालले काम नहुनेलाई पनि एउटै घरभित्र पनि लोग्ने एकातिर स्वास्नी अर्को कोठामा छोरा एउटाको छोरी एकातिर बस्छ र उनीहरू प्रत्यक्ष वार्ता गर्दैनन् मेसेजमा गर्छ खाना पाक्यो आऊ अथवा यसो गर तल घन्टी बज्यो मेसेजमा कुरा गर्छ
मान्छे कति व्यस्त छन् भन्ने कुराको एउटा उदाहरण भनेको मैले यस्तो व्यस्त समयमा लामा लामा सिर्जनाहरू पढ्न कसलाई फुर्सद छ जाँगर कसलाई होला त्यसैले समयअनुसार सबै कुरा जसरी परिवर्तन भएको छ साहित्यिक सिर्जना पनि परिवर्तन भएको छ त्यसो त लघुकथा अहिलेको सामाजिक सञ्जालले अतिक्रमण गरेको समाजको सिर्जना होइन 2007 सालमा त पूर्णप्रसाद ब्राह्मणको लघुकथा सङ्ग्रह प्रकाशित भइसकेको छ लेखन त त्योभन्दा अगाडिदेखि नै थियो सङ्ग्रह प्रकाशन भएको 70 वर्ष काटिसकेको छ अनि किन लेख्ने भन्दाखेरि त यस कारणले लेख्ने किन आफैले पढ्नको लागि होइन मैले लेखेको कुरो मेरो परिवारले पढ्नको लागि होइन मेरो नाताकुताले मात्र पढ्नको लागि होइन मैले लेखेको कुरो त देशभरिका पाठकले पढोस् सके विदेशमा भएका नेपालीहरूले पनि पढोस् अथवा विदेशी भाषामा अनुवाद भएर पनि पढोस् भन्ने मेरो अपेक्षा हो नि त किनभने मैले अहिले तारा झरेको कुरो त लेख्दिनँ म परिकल्पना गरेर कुरो लेख्दिनँ समाजको कुरो लेख्छु समाजको कुरो लेखेको कुरो समाजका मान्छेले पढ्नुपर्छ भन्ने हो अनि त्यो पढ्नको लागि ठुला ठुला ठेलिएको जमाना होइन त्यसकारण लघुकथा अत्याधिक लोकप्रिय हुनको प्रमुख कारण मान्छेको व्यस्तता र लघु संरचना भएको कारणले हो भन्ने नै भनिरहेछौँ हामी त्यसको त्यो संरचनागत कस्तो हुन्छ जस्तै एउटा सानो कथामा त्यो पुरै कथालाई कसरी समावेश गर्ने यसलाई संक्षिप्तमा सबैले बुझ्ने भन्दा अहिले हामीले आँप चाहिने तराईमा मात्र फल्ने ठुला ठुला बोटमा रुखमा फल्ने भनेर देखिरहेका थियौँ नि अहिले गमलामा सानो सानो गमलामा फल्छ आँप छतमै फलाइन्छ बस छतमै फलाइन्छ सबै फलफुलहरू फलाइन्छ त्यसै गरी लघुकथा भनेको त्यो गमलामा फलाएको आँप जस्तै पूर्ण हुन्छ सानो हुन्छ तर पूर्ण हुन्छ त्यसको स्वादमा कुनै अन्तर हुँदैन प्रविधिले सानो बनायो त्यसलाई तर लघुकथाको स्वरूप भनेको कुनै लामो कथाको छोटो रूप होइन कि आफैमा पूर्ण हुन्छ त्यसको सुरुवातै एउटा कौतूहलताबाट हुन्छ व्याख्या गरिँदैन पात्र धेरै राखिँदैन अनि प्रत्येक वाक्य चाहिँ नै कौतूहल रूपमा अगाडि बढिन्छ र गइसकेपछि त्यो अन्त्य यस्तो हुन्छ कि त्यो अन्तिम वाक्य पढेपछि एक किसिमको झट्का लाग्छ करेन्ट लागेको जस्तो हुनुपर्छ राम्रो लघुकथामा र त्यसको अन्त्य यसरी दिनुपर्छ कि त्यो पाठकले एकछिन रन्थनियोस् मिठो खानेकुरा खाइसकेपछि त्यसको स्वादको अनुभूति गर्छौँ यस्तो मिठो खाएँ भनेर त्यस्तै अनुभूति गर्न सक्नुपर्छ दोस्रो कुरो लघुकथाको चाहिँ अन्त्य निकै सबैभन्दा शक्तिशाली हुनुपर्ने नै लघुकथाको अन्त्य हो लघुकथाको अन्त्य चाहिँ नि बन्द नभइकन खुल्ला हुनुपर्छ भन्छौँ ओपन एन्डिङ क्लोज एन्डिङ होइन दुई पन्छे 10 भनेको जस्तो होइन होइन दुई पन्छे 10 भनेको जस्तो होइन कि दुई पन्छे भनेर खुल्ला राखिदिउँ न पाठकले आफ्नो हैसियत अनुसार बुझोस् पाठकले त्यो निर्णय गर्ने अधिकार राखोस् पाठकले टुङ्ग्याउनु पर्ने कुरो प्रयोग गरोस् भन्ने सोच्छौँ विवृत समापन र निवृत्त समापन भन्छ त्यसैले बन्द समापन भएका लघुकथाहरू कम झट्का दिन्छ यस्तो भएछ यस्तो भयो यसको परिणाम यो आयो भनेपछि स्वाभाविक हो कतिपय उपन्यासहरू कतिपय कथाहरू शीर्षक पढेर माथिको पढ्न साथै बुझेको जस्तो बुझिन्छ तर खुल्ला समापन भएको लघुकथा पढिसकेपछि एकछिन घोत्लिन्छ र पाठ मैले भने नि त्यसको लेखकले एउटा उद्देश्य लेखिएको भए तापनि पाठकले हैसियत अनुसार बुझ्छ त्यो मजा हो लघुकथाको मजा तपाईँले भन्नुभयो नि पछिल्लो समय पनि लघुकथा लेखनमा स्रष्टाहरूको आकर्षण लेखकहरूको आकर्षण छ हजुर ती सबैले यो विशेषतालाई अथवा यो शक्तिलाई बुझेका छन् बुझ्नेहरूको सङ्ख्या बढ्दै गइरहेको छ किनभने लघुकथालाई उपेक्षा गर्ने धेरै वर्षहरू बितेका छन्
लघुकथाको नाममा लघुकथा सिर्जना मात्रै हुन्थ्यो, त्यसको इतिहास पनि थिएन, सिद्धान्त पनि थिएन, त्यसका कार्यक्रम भनेको त शून्य थियो होइन। जब पहिलोपटक 2054 सालमा राष्ट्रव्यापी लघुकथा प्रतियोगिताको संयोजन मैले नै गरेँ, त्यसपछि लघुकथाको एउटा बहाव आउन थाल्यो होइन। लघुकथा के हो भन्ने त मान्छेले कतिले बुझेका पनि छैनन्, नबुझिकन पनि लेखिरहेछन्। अनि बुझ्नेहरूले नबुझुन्जेलसम्म सजिलोसँग लेख्न मिल्छ। बढीमा 300 शब्द भने छोटो कुरो, सानो कुरो जति हुन्छ त्यति महत्त्वपूर्ण हुन्छ, त्यति कठिन पनि हुन्छ। पहाड बनाउने के गाह्रो र, टिप्पर लगेर थुपारिदिएपछि भइहाल्छ। त्यो पहाडलाई सानो आकारमा निकाल्न कति गाह्रो हुन्छ, संरचनामा निकाल्न। त्यसैले यो लघुकथाको कुरोमा मात्र भन्दिनँ, जीवनलाई पनि नबुझुन्जेलसम्म के पनि छैन, जे गरे पनि हुन्छ। लागु पदार्थ खाइदिए पनि भयो, पार्टीमा सुते पनि भयो, मन लागे पनि भयो, जे मन लाग्यो त्यही गरे भयो। तर जीवनलाई बुझेपछि कति संयमित हुन्छ, कति जिम्मेवार हुन्छ, कति दायित्व बोध गर्छ, सबै कुरोमा बुझ्न गाह्रो छ, बुझिसकेपछि झन् गाह्रो छ। यो लघुकथा समाजले के गर्छ? लघुकथा समाजले त धेरै गरेको छ। लघुकथाको सिद्धान्त निर्माण गरेको छ, त्यो पनि प्रज्ञा प्रतिष्ठानसँग पटकको सहकार्य गरेर। लघुकथाका मर्मज्ञ, समालोचक, लघुकथाकारहरूसँग सुरुमा धेरै पटक अन्तर्क्रिया गर्यो, छलफल गर्यो, गोष्ठी गर्यो। त्यो पनि काठमाडौँमा मात्र होइन, देशव्यापी रूपमा गर्यो। लघुकथालाई उपेक्षा गरिन्थ्यो। लघुकथामा चाहिँ नि अहिले 6वटा लघुकथा समाजले नै पुरस्कार र सम्मानहरूको स्थापना गरेको छ प्रत्येक वर्ष लघुकथा। त्यसपछि लघुकथाको पत्रिका प्रकाशन गरेको छ, नेपाली लघुकथा भन्ने निरन्तर प्रकाशित भइरहेको छ। लघुकथाको सिद्धान्तको पुस्तक पहिलोपटक पूर्ण सिद्धान्तको पुस्तक डाक्टर लक्ष्मण प्रसाद गौतमले तयार पार्नुभएको लघुकथा समाजले नै प्रकाशन गर्यो। लघुकथाको प्रशिक्षण अभियानमा हामी देशव्यापी रूपमा धेरै ठाउँमा पुगेका छौँ। सुरुमा हामीले के पनि गर्यौँ भने अब राम्रा लघुकथाहरू नराम्रा सकभर प्रकाशित नहोस् भनेर हामीले सकेसम्म पाण्डुलिपिमाथि अन्तर्क्रिया गर्न खोज्यौँ। पाण्डुलिपिमा अन्तर्क्रिया गरिसकेपछि त्यसमा हामीले धेरै परिमार्जन गर्न सक्यौँ। लघुकथा लेख्न चाहनेहरूको निमित्त अहिले त धेरै फेसबुकहरूमा सञ्जालहरू छन्, सक्रिय छन्। उहाँहरूको कारणले पनि धेरैले लघुकथा लेखिरहेका छन्, राम्रो लघुकथा लेखिरहेछन् होइन। धेरै राम्रो भएको छ अहिले। त्यसैले लघुकथा समाजले त लघुकथालाई नेपाली साहित्यमा देखिने गरेर उभ्याउने गरी यहाँसम्म हिँडाउने काम पनि गरेको छ र त्यसलाई पछिल्लो पुस्ताले समात्ने काम पनि गरिरहेको छ। तपाईँ नियात्रा पनि तपाईँका धेरै कृतिहरू छन् नियात्रामा। हजुर, नियात्राको अवस्था के छ? नियात्रा पनि पहिलेको तुलनामा मैले अघि समग्रमा भनेको जस्तै नियात्रा पनि पहिले जस्तो यात्रा विवरण लेख्ने चलन छैन। यात्रा विवरण अहिले इन्टरनेटमा यसो थिच्न साथै संसारको जुनसुकै ठाउँमा पनि को बारेमा पनि बुझिन्छ। त्यसैले त्यहाँको यस्तो छ, त्यहाँको भूगोल, त्यहाँको इतिहास, त्यहाँको संस्कृति भन्दा पनि त्यो ठाउँको भूगोल देखेपछि, त्यहाँको जनजीवन देखेपछि, त्यहाँको समाज र त्यहाँको मानिसको स्वभाव र संस्कृति देखेपछि त्यो लेखकलाई परेको अनुभूति के हो? अनुभूतिले खेलाउँदै यात्रा गरिने किसिमको लेखनहरू अगाडि बढेको छ। त्यसैले गर्दा नेपाली साहित्यमा अहिले नियात्रा लेखन चर्चित मात्र होइन, लोकप्रिय मात्र होइन, पाठकप्रिय पनि बनेको छ, बिकाउ पनि भएको छ। नियात्रा तपाईँले अगाडि भन्नुभयो, यात्रा वर्णन र नियात्रा फरक कुरा हो। एकदमै फरक कुरो हो। हजुर, त्यसको त्यो मर्म अथवा त्यो बुझेर लेखिएको छ पछिल्लो छ। किन छ भन्नु होला भने यसमा पनि त्यही दुईटै कुरो भने मैले। रहर गर्नेहरू जो सम्पन्न छन्, लेखक बन्न रहर गर्नेहरू, समसामयिक लेखकहरू 2 वर्ष 4 वर्ष 6 वर्ष यसो किताब बाँडेर लेखक बन्न खोज्नेहरूले यात्रा विवरण लेखिरहनु भएको छ।
छोरीलाई भेटेँ, ज्वाइँलाई भेटेँ, यहाँ गएँ, रेल चढेँ, यति महँगो होटलमा गएँ, रेस्टुरेन्टमा खाएँ भन्ने विवरण लेखिरहेको छ। तर साँच्चीकै लेखकले चाहिँ नि त्यही महँगो रेस्टुरेन्टमा गएर खाएको कुरो पनि उसले अनुभूति लेख्छ, त्यो कुराको पनि अनुभूति लेख्छ। अनुभूति पो पढ्दा पो मजा हुन्छ त। विवरणको के अर्थ छ भने विवरण त जसले पनि लेख्छ नि, विवरण लेखेको हेर्नको निमित्त, पढ्नको निमित्त लेखक हुनै पर्दैन नि, जसले पनि लेख्छ नि। कथा कसले भने हाम्रा पूर्वजहरू निरक्षर हुनुहुन्थ्यो, कति राम्रा राम्रा कथाहरू भन्नुहुन्थ्यो। उहाँहरूको लेख्नु पो सक्नु, अक्षरमा ढाल्नु पो सक्नु भएन, भन्न त सक्नुहुन्थ्यो नि। त्यसैले सबै बोलिएका कुरा, सबै लेखिएका कुरा साहित्य हुँदैनन् भन्न खोजिरहेको मैले। साहित्यको नाममा धेरै पुस्तकहरू प्रकाशित हुन्छन् र ती चाहिँ नि केही समयको लागि लेखक हुँ भनेर गर्वबोध गर्छन्, त्यसपछि आफै हराउँछन्। कसैले सम्झिनै पर्दैन, आफै हराउँछन्, अरूले त सम्झिँदैन। त्यो मैले भन्नुभयो नि, ठ्याक्कै यही अवस्था छ, यसैको बिगबिगी छ भन्ने गुनासो धेरैले गर्नुहुन्छ। यो हाम्रो यसरी साहित्यिक संवादमा आउनेहरूले त्यस्ता हो हल्ला, त्यस्तै लगानीले लेखक बनेकाहरू, पैसाले त्यो क्षमताले भन्दा पनि त्यो भनौँ न पैसा खर्च गरेर लेख्ने रहर गर्नेहरूले बजारलाई हाबी बनायो भन्ने छ तपाईँको? होइन, बजारलाई हाबी गरेको छैन। अब केही प्रतिष्ठित व्यक्तित्वहरूको बारेमा लेखिएर बजार हाबी हुनु फरक कुरो हो। होइन भने अरू लेखक त यो सडकमा आउने जुलुस जस्तो आउँछ, एकछिनपछि घर घरमा गइसकेपछि त्यो जुलुस बन्दैन नि। समुद्रमा आउने छाल जस्तो, आँधी जस्तो केही समयलाई हुन्छ। अब त्यसलाई पनि मैले धेरै नकारात्मक रूपमा चाहिँ किन लिनु पर्दैन। नेपाली साहित्यको उन्नयनमा त्यसले खासै योगदान त नगर्ला, सङ्ख्यात्मक रूपमा थप्छ, नपढ्ने मान्छेहरूलाई पाठक बनाउने काम त गर्छ नि त। त्यसैले सकारात्मक रूपमा पनि सोचौँ न। पठन संस्कृति कस्तो देख्नुहुन्छ? पठन संस्कृति पहिलेको तुलनामा धेरै हो, किनभने पठन संस्कृति भनेको साहित्यमा मात्र नभइकन पहिला एउटा पत्रिका थियो, गोर्खापत्र। अहिले कति पत्रिका छ, कति अनलाइन छ, कति टेलिभिजन छ, कति पुस्तक निस्किन्छ। पठन संस्कृति पहिलेको तुलनामा बढेको छ। तर यो बढेकोले चित्त बुझाउने अथवा साहित्य, खास गरी नेपाली साहित्य समृद्ध हुने आधार बनेको होइन। सामाजिक सञ्जालले यो पठन संस्कृतिलाई अलिअलि न्याक्दै गइरहेको पनि देखिएको छ। पठन संस्कृति त अब त्यो स्वाभाविक पनि हो। अब किताबका अक्षरमा होइन कि अब यस्तो मोबाइल ल्यापटपका अक्षरमा चाहिँ नै बढी पढ्ने जमात बढेको छ। यो समयको एउटा क्रम पनि हो, आशा गरौँ। तर पनि अहिले पनि के भनिरहेछन्, जसले पुस्तक लिएर हातमा लिएर पढ्दाको मजा त्यो स्क्रिनमा पढ्दा मजा आउँदैन भन्नेहरूको जमात पनि कम छैन। त्यो सुगन्धसँगै, त्यो गन्धसँगै पढ्नुको, त्यो अक्षरहरूको आनन्द लिनुको मजा। पुस्तक भनेको त हेर्नु न, युरोप अमेरिकातिर पुस्तक चाहिँ नि नच्यापेको मान्छे हुँदैन। हातमा रेल चढ्दा होस्, रेस्टुरेन्टमा जाँदा होस्, स्विमिङमा जाँदा होस्, जहाँ जाँदा पनि पुस्तक भनेको त मानिसको एउटा संस्कृति जस्तो लाग्छ मलाई। त्यो संस्कृति प्रवर्धन हुन जरुरी छ। हस्, आजको यो छोटो संवादमा धेरै कुरा, अर्को कुनै फराकिलो बसाइमा कुरा गरौँला। समय उपलब्ध गराउनु यसको लागि हामीलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र AP1 टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार श्री ओम श्रेष्ठ रोदन। उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।